हेलो गाइज, गुड मर्निङ। हामी खासमा दाङ तुलसीपुरमा हिजो बेलुका त्यहाँ बस्यौँ, त्यसपछि हामी फेरि ब्याक आयौँ। हामी यता बबे गाउँपालिका भन्नेतिर ब्याक आयौँ आधा घन्टा जति। हामी ब्याक किन आयौँ भने यहाँ चाहिँ पुरन धारा भन्ने एउटा झर्ना छ अरे, उकालोमै यहाँ चिप्लिरहेछ। भनेपछि ओह्रालोमा कि खाली खुट्टा आउनुपर्छ। म हाम्रो म्याडी ब्रो आउँदैछ, बाटो यति हो गाइस। हामी यस्तो बाटो हिँडिसकेपछि भागे छोरानिर चाहिँ आइपुगेको छ। तर धेरै ठुलो छोरा होइन यो, खासमा पुरन धारा भन्ने चाहिँ अलिक ठुलो छ अरे। हामी त्यहाँ एकछिनमा जाने हो, यो पनि भ्याइदिउँ त भनेर मात्रै हो। यो चाहिँ कस्तो छ भने, कस्तो छ म देखाउँछु ल यहाँहरूलाई। हामी पार्किङमा आइसक्यौँ। कहाँको पार्किङ भने पुरन धारा झरनाको, यहाँनिर बोर्ड छ अब झर्ने भनेर केटाहरू अगाडि बढिसक्यो। हो र पुरै पानी बढिरहेको छ कि? होइन, बढ्छ बेला बेलामा। ओ मेरो फोटो खिच्नु पर्छ है। Thank you.
गाइज हामी यो गाउँ गगटेमा आइसकेका छौँ। अब हामी यो सिधै अब खानको लागि सिधै खोरमा हेर्दैछौँ कुन चाहिँ काट्ने भनेर। ल गाइज यो भन्दा बाहिर चाहिँ अँध्यारो छ, म अहिले केही देखाउन सकिनँ। मार्नु पाए हुन्थ्यो यार, स्यालहरू मजाले कुदिरहेको छ। हामी चाहिँ खासमा यहाँ अहिले गाडी चढ्नु कारण चाहिँ खासमा त्यहाँ ब्रोइलर मात्र रहेछ, अनि लोकल कुखुरा खानुपर्ने खानु मन लागेर लोकल कुखुराको खोजीमा हिँड्दा हो। जो चाहिँ यता अगाडि पल्लो गाउँको छ अरे। ल है गाइस, गङ्गटेमा हामी गङ्गटा बोल्दै गङ्गटा होइन यो गङ्गटा होइन यो हामी अघि हामी लोकल कुखुरा भाले खोज्न गएको थियो। हेलो कान्छी, गुड मर्निङ। पढ्दै हो तिमी? पढ्न लागेको हो? वा, बिहान बिहान पढ्न लागेको, राम्रोसँग पढ ल। एबिसिडी आउँछ? एबिसिडी आउँछ आउँछ। ओ गुड, ल राम्रोसँग पढ है, बाय। ओडाको कार्यालय के हो यो? पुरै ब्रसको लहर चलिरह ल। मर्निङ हो गाइस, गुड मर्निङ। हामी यहाँ सबैजना फ्रेस भएर अब अगाडि बढ्ने तयारी छ। यहाँको गाउँ अब अहिले हुस्सु लागेर, हुस्सु यस्तो हुस्सु छ केही पनि देखाएको छैन दायाँ भाइ मेरो। हाम्रो त्यो क्यामेरामा यो नभएर भयो। बोल न, के तिम्रो नाम के भाउ? सन्तोष। सन्तोष, स्कुल गएर आयो क्या? अनि तिम्रो घर चाहिँ कहाँ हो? तिमी पढ्ने त्यही यहाँ यता स्कुल हो? हो, कतिमा पढ्छौ? चारमा। पारि एउटा स्कुल छ, त्यो स्कुलतिर जानुपर्ने भइरहेको छ। आमा गाइज, एउटा भत्किएको घर देख्न सकिन्छ। यहाँ चाहिँ खासमा मान्छेको मृत्यु नै भयो रहेछ है। यतातिर रहेछ ठुलो रुख, यो ढलेर सिधै यहाँ घरमाथि नै परेर रहेछ। त्यो मान्छेहरू सिधै च्याम्पेर, सिधै मान्छेहरूको है रुख ढलेरै घरै च्याम्पेर संसारै छोड्नुपर्ने कस्तो हुन्छ। स्कुलको चाहिँ अर्को एउटा चाहिँ के छ भने यो प्रयोगशाला, यहाँनिर यति धेरै कम्प्युटरहरू रहेछ होइन। यहाँनिर लगभग 24-25 कम्प्युटरहरू छ। तर दुःखको कुरा के छ भने यो सञ्चालनमा आएको छैन, र त्यो कारण भनेको चाहिँ खासमा यहाँसम्म चाहिँ बत्ती आइ नपुगेको भएर होइन दाजु, बत्ती आइ नपुगेको भएर चाहिँ यो सञ्चालनमा छैन। तर व्यवस्था यति धेरै रहेछ, यति राम्रो रहेछ यहाँभित्र पनि, किनभने यो लग तुलसीपुरबाट कति 35-40 किलोमिटर हो तुलसीपुरबाट होला होइन। बाबु के हो त्यो नाम? सन्त बिका। सन्त सन्त बिका? अनि तिमी, तिम्रो घर यहीँ हो? तिमी स्कुल कहाँ हो? यता यता अघि हामी गएको हो त्यही स्कुल हो यहाँको। अनि तिमी कति क्लासमा पढ्छौ बाबु? पाँचमा। गफ हानेको कि साँच्ची हो? हो। ल गाइज, यो हाम्रो बाबु चाहिँ सिधै पाँचमा हानिदिए है।
अब अलिकति कुरा गरौँ है त अरू। यसो गर बाबु, भोलिदेखि 10 हान्देऊ, 5-6 छोडिदेऊ है, भोलिदेखि 10 हान्ने, 10 क्लासमा बसिदिने है, 5 अलि त आऊ न बाहिर आऊ न। गुड, परिचय सिद्धिने सिधै झ्याममा है, यो 5-6 हामी केटाकेटी पढ्ने हो, यो हामी ठुलो मान्छे, यो 5-6 नअल्झिने है, 10 हानिदिने। अनि तिमी एकछिन हाँस्थ्यौ न, कस्तो राम्रो देखेको थियो। गुड गुड, हात तल राखेर हाँस न, हाँस अब, वा फेरि चुप्प लाग्दियो एकचोटि, फेरि हाँसेर देखाइदेऊ, वा गुड। तिम्रो बाबाको नाम के हो? तिलक। तिलक गौतम, तिलक केसी, तिलक केसी। गुड, ल ठिक छ। ल गाइज, यो बाबु 5 क्लासमा पढ्दै रहेछन्, अब भोलिदेखि 10 जाने कुरो छ। यिनको हाइट नबढेको हो होइन, यस चाहिँ ठुलै छ, ठुलै छ। हेलो गाइज, हामीले मुस्ताङ नजिकै छौँ भनेर भन्छ भन्ने सोच्नु होला, त्यस्तो होइन, हामी दाङ चिपको बबई गाउँपालिकामा छौँ अहिले, र यहाँ पनि झर्नाहरू, डाँडा काँडाहरू रमाइलो रहेछ। सल्यान पनि हामी गर्नु, सल्यान त अब सबै डाँडा, तर यहाँ पनि रमाइलो छ। गाइज, हाम्रो यहाँ टायर पङ्चर भएर गन हान्ने कार्यक्रम भइरहेको छ, तर गनबाट आवाज चाहिँ ननिस्किएको रहेछ, दुःखको कुरा। साइलेन्ट होला, म त सर्टगन हान्ने होला भनेको त, यो 3-4 पटकसम्म पङ्चर भइसक्यो यो टायरहरू। गाइज, हामी यहाँ गाडी धुनलाई खोलामा हालिरहेको थियौँ, गाडी हाम्रो धोएर एकदम फाइनल यतिको भइसक्यो। यहाँ माछा यस्तो टाइपको छ है, हेर्नु, यसलाई भन्छ अनुवा माछा भन्छ हो, यसलाई बाम माछा, ओके बाम माछा। अनि उहाँले कहिले चाहिँ अलिकति घाम छ, माटोको अग्लो झिस्रो छ भन्ने सुनेर हामी यहाँ खासमा खोलातर्फ फेरि पारी जाँदैछौँ। ओके गाइस, यहाँ तोरी बारे पनि बाबा छ है, यहाँ बाटो अलिकति खराब रहेछ, त्यही भएर हामी अलिकति हेरेरै हाल्नुपर्ने भयो। मामा गाडीहरू पनि खासै नहिँड्ने हो यो बाटो, मामा मामा बिस्तारै है, मामा हो र मामा न, मामा हेर्नु है यताको पछाडिको झर्छ है, हामी आउने बेलामा यो बाटो आउनुपर्छ।
हामी त्यो माटोको ढिस्को माटोको ढिस्कोमा हो र त्यही अलि अनौठो खालको भा भएर एकचोटि दर्शन गरिदिउँ भनेर हो र जाऊँ यो यो देखिरहेको यो डाँडो छ नि यो डाँडो पारि रहेछ बाटो यसरी ब्लक छ यहाँ जाने बाटो यस्तो छ त्यही भएर गाडी नजाने भएको भएर एक घन्टा लाग्छ हिँड्ने तयारी जारी छ हामी त्यो खोलाको छेउछाउ हिँड्नु परिरहेछ केटाहरू अगाडि गाइज हाम्रो फाइनल्ली दुई घन्टाको हिँडाइपछि त्यो डाँडो हामीले जुन डाँडो भनेको थियो नि अघि माटोको त्यो डाँडो आइपुग्छ यो त्यो खासमा फराकिलो डाँडो छैन एकदम चुच्चो डाँडो छ हाम्रो टोलीहरू सबैजना यहाँ बल्ल आइपुग्नु भएको छ है रङ माटो देखाइदिएर यहाँसम्म पुग्नु छ अब यहाँबाट जो चाहिँ यति देख्थ्यो ड्रोनबाट हेराउनु कति अग्लो रहेछ यो ल दुई घन्टा साढे दुई घन्टाको जङ्गलको बाटो पछि हामी यहाँ आइपुग्यौँ यो हेर्न पायौँ अब हेरौँ है त Oh,
त्यो त अनि माथि चाहिँ माथितिर हाल्नु पर्थ्यो कट्यो गाइस कट्यो खोलोको बाटो खै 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 एकछिन न कहाँसम्म आथ्यो यहाँसम्म आथ्यो हो अनि यो पुरै डुबेको हो यो साइलेन्सर चाहिँ कता हुन्छ यसको यहाँसम्म पानी डुबेको हेर यहाँसम्म पानी डुबे रहेछ हेर भनेपछि अविस्मरणीय यात्रा चाहिँ भएको छ होइन विगत सात एसीमा भयो खाल्टाखुल्टी एसीमा भयो खोला नदी एसीमा भयो भनेपछि ताल तलैया सबै सक्यो सबै सक्यो ताल पनि सकि सक्यो त्यहाँनिर तान्सिक तान्दैन डराए कि अरूभन्दा पनि आउने बेला पनि हाम्रो गाडी फेरि त्यहाँ खोलाबाट निकालेपछि मजाले फस्यो लास्ट टाइम दुःख नै भयो एकदम एकछिन चाहिँ त्यसपछि बल्ल बल्ल निस्क्यो दुई तिन ठाउँमा फस्यो जियो सायद बल्ल बल्ल निस्केर यो बालुवाहरूमा चाहिँ मजाले फस्दो रहेछ कि अब यस्तो बालुवाहरू छ नि त आज अब सिधै होटेलमा जान्छु यहाँबाट फेरि भोलि भेट्छु है त ओके सी यु बाई छुट्टी भयो के हो यो बेलुन हो कति क्लासमा पढ्ने तिमी एलकेजीमा ल गुड तिमी पनि एलकेजी तिमी खै त बोलेको तिम्रो नाम के रे प्रेम ए तिमी स्कुल गएर कस्तो राम्रो कार रहेछ है तिम्रो यो थर्मसमा भनिदेऊ न गाडीमा के तिमीलाई सन्चो छैन हो थकै लागेछ ल त्यसपछि तिमी घर जाऊ हस् बिस्तारै घर जाऊ ल यो त अलि अगाडि जान्छ तिमी यसैमा जाने हो गाडीमा हो तिम्रो घर कहाँनिर ज्ञाने बस्यो ठाउँमा ए अनि कति टाढा छ यहाँबाट कति टाढा छ भन त भस्म्या के भन त र तिमी गाडीमा चढेर जाने है अब हामीसँग तिमी घर जाने हो हामी गाडी चढ्यौँ है अब तिम्रो घर जाने ल कुन चाहिँ हो भन त तिम्रो घर कुन चाहिँ यो थाकेर स्कुलबाट यही हो यो ताजा भर्खरै चाका काटेर मरेको हाम्रो यहाँ फोन भएको छ यहाँ मौरी पालन भइरहेको ठाउँमा एकदम मिठो रहेछ र एकदम हामी पनि खाँदैछौँ यसरी खाने लास्ट गुली हुँदो रहेछ
पर्दैन मलाई गाइस हेलो गुड मर्निंग गाइस जिस हम घुमघाम को लास्ट दिन हो आज हम घर छोड़े कति दस दिन जी भैस है दस एगार दिन भैस एगार दिन भैस हमी एगार दिन में इस पाली मैं तो सोचे थे घुमाई ची पहाड़देखि झरनादेखि खोलादेखि तराईसम्म सब भ्याइयो यहाँ अलग सानो भिडियो बना मैं है तब हि कस्तो लगे कमेंट कर बनाने पूरे तैयारी का साथ में चार बजे 20 मिनट में काम होना तरप अब हिँड्दै जाँदाखेरि रमाइलो रमाइलो ठाउँहरू लागेर त्यसलाई बनाइदिनु पर्ला भन्ने सोचेको हो त्यसमा त्यो भ्लगै बनाऊ भनेर पनि क्यामेराले गरे होइन जस्ट मोबाइलले त हो त रमाइलो नेचुरल पार्ट गरे कस्तो लाग्यो यहाँलाई रमाइलो इन्जोय कमेन्ट गरिदिनुहोस् कस्तो लाग्छ त्यति भन्न चाहन्छु म र अब भनेको चाहिँ हामी लगभग खाना खाएर दस एघार बजीतिर यहाँबाट घरतिरको लागि होइन यहाँबाट निस्किन्छौँ।